Hello, namaste, and yes, welcome back to another brand new episode of a very own show, Hello Prime, with you guys. We are your very own host, Mosmarika Rapuzan ko saathma. So yes, everyone, welcome back once again. Ra kati jana chai hamro regular viewers haru wait garera basirahnu bhako thiyo hola, kati baje 5 bajcha ra Hello Prime auncha, call try garchu, kura garchu bhanera. So finally 5 bajisakyo. So aba tapai le call try garna saknuhuncha, hami kura kani garna ko lagi ekdamai excited chhau tapai sanga. Ra 5 to 6 1 hour every day hami Hello Prime liera Prime SD television bata आउने गर्छौँ र आजको पनि कुराकानी गर्नुपर्दा एकदमै रेडी छौँ हामी तपाईँसँग कुराकानी गर्नको लागि. सो डायल गर्नुहोस्, फोन नम्बर टेलिभिजन स्क्रिनमा छ र केही कन्फ्युजन भयो भने चाहिँ पक्कै पनि मेरो छेउमा बसेको ब्युटिफुल लेडीले एकचोटि फेरि तपाईँलाई फोन नम्बर याद गराउँछ. सो यस, 9808080392 पनि कल गर्न सक्नुहुन्छ. यु गाइज क्यान भाइबो कलर्स, भिडियो कलर्स त्यो नम्बरमा, अर एल्स यु गाइज क्यान अल्सो कलर्स अप. हाम्रो ल्यान्डलाइन नम्बर पनि रहेको छ 4489962, त्यसमा कल गर्न सक्नुहुन्छ. We are all ready and set to take in your calls, so do call us up. यहाँहरूले हामीलाई टेलिभिजनमा मार्फत मात्र नभइकन हाम्रो प्राइम टाइम्स एचडीको साथसाथै हेलो प्राइमको फेसबुक पेजमा पनि लाइभ हेर्न सक्नुहुन्छ. यु गाइज क्यान ड्रप इन योर कमेन्ट्स अर योर आइडियाज अर योर सजेसन्स, वाट एभर यु गाइज हेभ ओभर देयर, एन्ड वी विल विथ देम आउट. सो यस, डु सेन्ड अस इन योर लवली लवली कमेन्ट्स अर योर लवली मेसेजेस. अहिलेको लागि चाहिँ इट्स टाइम वी हेड ऑन टुवर्ड्स दिस ब्युटिफुल song. Keep calling us up, we will be right back after that. All welcome right back. Welcome back after that beautiful opening music video. Yes, hamro tarfa bata pani tare mam yaharu sabai jana lai. So yedai hununcha Hello Prime, Prime as television bata. So tapai le call garna saknuhuncha, call garna ko lagi phone number television screen ma cha, sangsangai Viber call pani garna saknuhuncha. फाइबर कलको लागि पनि फोन नम्बर टेलिभिजन स्क्रिनमा छ र सँगसँगै 9808080392 कल गर्न सक्नुहुन्छ. र आज चाहिँ हामी यसो सोचेको टपिकको बारेमा, लेट्स टक अबाउट कुकिङ. के कुकिङमा धेरैजनालाई इन्ट्रेस्ट पनि हुन्छ, कसैलाई अल्छी पनि लाग्छ, कसैको प्यासन पनि हुन्छ कुकिङ, होइन? र सँगसँगै अहिलेको कुराकानी गर्नुपर्दा चाहिँ युकेको मास्टर सेफमा चाहिँ नेपालमै जन्मिनु भएको सन्तोष शाह चाहिँ फाइनलिस्ट हुनुभएको छ, टप 4 पुग्न सफल हुनुहुन्छ कि. सो उहाँले चाहिँ धेरै कुराहरू, जस्तै कर्कलो भएको चाहिँ स्पेसल उहाँले डिसहरू बनाइरहनु भएको थियो त्यहाँ, होइन? सँगसँगै यमरी पनि बनाउनु भएको थियो. एन्ड द्याट लुक प्रिटी क्युट के. हामीले कहिले पनि सोचेको थिएन होला कि यमरीलाई यो स्टाइलमा यस्तो तरिकाले यस्तो मजाले प्रेजेन्ट पनि गर्न सकिन्छ भनेर. सो उहाँले चाहिँ एउटा डिफ्रेन्ट लेभलमा लगिदिनु भएको छ हाम्रो जुन अथेन्टिक डिसहरू छ, जुन चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ मान्छेलाई त्यति वेल नोन छैन, त्यो कुराहरूलाई चाहिँ उहाँले यस्तो राम्रोसँग त्यसको एडभर्टिजमेन्ट गरिदिनु भएको छ कि यो भन्न गाह्रो नपर्ला कि भविष्यमा गएर उहाँले बनाउनु भएको खाना देखेर फुड लभर्सहरू जो जो हुनुहुन्छ उहाँ चाहिँ नेपालमा आएर डिफ्रेन्ट किसिमको खानाहरू ट्राई गर्नको लागि चाहिँ नेपाल आउनुहुन्न होला भन्न चाहिँ सकिन्न. यस, एकदमै ट्रु. र सँगसँगै हामीले देखिरहेको हुन्छ नेपालीहरू जो फरेन कन्ट्रीहरूमा बस्नुहुन्छ, उहाँहरूले चाहिँ नेपाली खाना बनाएर खाएको भ्लगहरू बनाइरहनु हुँदाखेरि चाहिँ फरेनरहरूले पनि आफ्नो भ्लगमा चाहिँ नेपाली खाना बनाएको, जस्तै नेपाली दाल भात तरकारी बनाएको पनि भिडियोहरू बनाएर हालिरहनु भएको पनि देख्छौँ हामी युट्युबहरूमा, सँगसँगै भ्लगहरूमा पनि भेटिरहेका हुन्छौँ. र सँगसँगै मोमोको त कुरै नगर, होइन? सबैतिर पपुलरै भइसक्यो मोमो, सबैजनाले बनाउनुहुन्छ नेपाल, इन्डिया, फरेन कन्ट्रीहरूमा पनि. र कतिको कुकिङको इन्ट्रेस्ट छ तपाईँलाई, र तपाईँले सबैभन्दा मिठो चाहिँ कुन डिस बनाउनुहुन्छ? हामी आउन खान नपाए तापनि आज हामी फोनबाटै सुनेर पनि आनन्द लिन्छौँ. म चाहिँ एकदमै मिठो पानी उमालेर खुवाउन सक्छु, होइन? तिमीले कुनै दिन आयो भने म तिमीलाई मेरो घरमा एकदम मिठो पानी उमालेर खुवाउन सक्छु. पानीलाई उमालेर एकदम बोइल गरेर, त्यो चाहिँ मेरो एकदम ट्यालेन्ट हो, होइन? बिकज वाटर इज टेस्टलेस अडरलेस भनिन्छ, तर मैले दिएको त्यो पानीमा त्यो एकदम धेरै धेरै दया धेरै माया मिसिएर होला, त्यो पानी पनि एकदम मिठो हुन्छ. सो आई हेल्प यु ट्राई. ल ठिक छ, थ्याङ्क यू सो मच. त्यो पानीमा म अलिकति च्यारन, अलिकति चिनी, अलिकति स्मारिकाको माया, अलिकति मिल्क एड गरेर म चिया बनाएर खाइदिउँला के छ, होइन? ओके, द्याट साउन्ड्स interesting. For now we do have someone on the phone line. Uhalai swagat karam. Hello. Hello. Namaste Shyamji. Namaste. Aramai hununcha hamro Shyamji? Ekdam aram chha, tale bhannu bhayo. Shyamji. Hajur. So aajako din kasari bityo, bidai chha tapai ko? Aajako din chai gharai kaam gari basyo bhannu bhayo. Gharai kaam gariyo basyo bhannu parcha hai. Hajur. Ero sunnu na, khaja ta khaisaknu bhayo hola? खाजा खाइसक्यो भन्नुभएको छ. घरमै खानुभयो कि बाहिर खाजा खाएर आउनुभयो?
घर में ये ता बाजार छैन भन्नुहुन्छ गाउँमा बाजार छैन अनि कसले बनायो खाजा आफैले कि घरमा अरु फ्यामिली मेम्बरहरुले बनाउनु भयो मम्मीले मम्मीले बनाउनु भयो हजुर हजुर हाम्रो सम्बुजीलाई सबैभन्दा मिठो खाना बनाउनु भएको चाहिँ कसले जस्तो लाग्छ यहाँको मम्मीले हुनसक्छ या दिदी बहिनी कोही हुनुहुन्छ या फ्यामिलीमा कसले बनाएको खाना चाहिँ यहाँलाई एकदमै मिठो लाग्छ मलाई खाना मलाई सबै कुरो सबै मिठो लाग्छ नि जसले बनाए होइन खाना कसले बनाउनु भएको चाहिँ अब जस्तो कि सबैजनाले चाहिँ आफ्नो आमाले बनाएको खाना चाहिँ अरूले जस्तो बनाउनु भए पनि आमाको हातको खाना खाना पाउँदाखेरि चाहिँ त्यसको स्वादै बेग्लै भएको जस्तो त्यसबाट खाएको खाएपछि त्यो सन्तुष्टि नै बेग्लै पाइन्छ नि त्यस्तै यहाँलाई चाहिँ आमाले बनाउनु भएकै खाना एकदम मिठो लाग्छ कि आमाले बनाउनु मिठो लाग्छ ओहो आमाले बनाउनु भएकै मिठो लाग्छ यहाँले चाहिँ कहिले काहीँ ह्याभ यु एभर ट्राइड आफैले केही पकाउन केही बनाएर खान्छु भनेर या कोही आउनु हुँदाखेरि आफ्नै घरको सदस्यहरूको लागि चाहिँ के बनाएर खुवाउनु भएको म हल्का बनाउँछु घरमा मम्मीहरूले भ्याएन भने म आफै नै बनाउँछु मम्मीहरूले नभ्याउँदा आफैले बनाउनुहुन्छ है हल्का बनाउँछु भन्नुभयो त्यो हल्कामा चाहिँ तपाईँले बनाउनु भएको खानेकुरामा सबैले एकदमै मिठो बनायो भनेर फिडब्याक चाहिँ कुन खानेकुरामा बढी दिनु भएको छ कसैलाई भोकै चाहिँ राख्नुहुन्न है हुन्छ नि कहिले काहीँ आफैले पकाएको पनि एकदमै मिठो लाग्छ कि यो चाहिँ मैले एकदम मिठो पकाउँछु भने त कन्फिडेन्स चाहिँ बेग्लै हुन्छ क्या त्यस्तो कुनै खानेकुरा छ ठिकै छ म त भेज हो अब के बोलाम स्मारिका तिमीले बोल अब होइन म त आई एम अ बिग टाइम फुडी अनि म खानामा चाहिँ भेज ननभेज म त भन्नै सक्दिनँ मलाई चाहिँ आई एम लाइक बिग टाइम ननभेज फ्यान फेरि हामी यो कुरामा चाहिँ वी कन्ट्रडिक्ट जस्तो लाग्यो मलाई होइन म चाहिँ म पनि एकदमै मासु प्रेमीमा बढ्छु शम्भुजी यहाँ जस्तै शम्भुजी हेलो हजुर ठिकै छ हामी घरिघरि मायाले शम्भु भनेर के चेक गर्न आँटेको भने तपाईँले सम्झाउनुहुन्छ कि हुँदैन भनेर मात्र चेक गराउन आँटेको तपाईँले ठ्याक्क भनिदिइहाल्नु भयो हामी कहाँ बिर्सिन्छौँ त तपाईँलाई यहाँलाई मैले फोन उठाउने बित्तिकै नमस्ते श्यामजी भनेर यहाँले नामै नभनिकन भनेको होइन त म यहाँ हराउनु भयो हराएपछि यहाँले हाम्रो कुरा कतिको ध्यान दिएर सुनिराख्नु भएको छ कि छैन भने चेक गर्दै थिएँ के र सुनिराख्नु भएको रहेछ र आई एम भेरी ग्ल्याड श्यामजी थ्याङ्क यू सो मच फर कलिङ अस अप र नेक्स्ट टाइम यहाँले एकदम मिठो पकाउनु हुने खानाको हामीलाई रेसिपी पनि सुनाउनु होला अहिलेको लागि चाहिँ अब बस्ने गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त कल गर्दै हुनुहुन्थ्यो उहाँसँग कुराकानी गरिसक्यो र उहाँले चाहिँ स्पेसियली मिठो बनाउँछु मासु भन्नुभयो होइन अब अरू केही मिठो बनाउनुहुन्थ्यो भने त कहिले काहीँ आउँला श्यामजी खानाको लागि भनेर पनि भन्नुहुन्थ्यो अब मासु हो भने चाहिँ ठिकै छ अब कहिले घुमेर आइयो भने पनि स्मारिकाले खायो भने म पछाडि छेउमा बसाउँला मिठो छ स्मारिका म मासु खान्छु तिमी स्यालेडहरू खाउ न त लाइक गाजर मुलाहरू आई रियली लभ इट है फेरि सो इवन आई लभ इट वी कैन शेयर के वी कैन शेयर इट है र म चाहिँ पहिलाबाटै सानोबाटै भेज नै हो मेरो फ्यामिली चाहिँ ननभेज हो म मेरो कजन सिस्टरहरू मेरो ग्रेन्ड फादर ग्रेन्ड मदर चाहिँ भेज हो हामी चाहिँ आधी भेज छ आधी ननभेज छ फेरि मैले हुन्छ नि त्यो जुठो हुन्छ नि लाइक भ्या पनि खाँदैनौ खाँदैनौ नखाएको भएर पनि त्यो वास्ता हुँदैन तर घरमा फ्यामिली फङ्सनहरूमा चाहिँ त्यो पकाउनु पर्दाखेरि चाहिँ कहिले काहीँ हेल्प चाहिँ गरिदिएको छ पुरै चाहिँ पकाएको छैन अहिलेसम्म कहिले पनि मैले पुरै पकाएर खुवाएको छैन कसैलाई तर पकाइरहेको बेलामा कहिले काहीँ चलाउन चाहिँ हेल्पसम्म चाहिँ गरिदिएको छ होइन त्यति मात्रै एकचोटि म उयो पनि भएको छु बाहिर रेस्टुरेन्टतिर खाँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति झुकेर ननभेज पनि परेको छ मोमो के मोमो चाहिँ त्यो प्याक गरेर घरमा ल्याउँदाखेरि चाहिँ भेजलाई चाहिँ ननभेज लेखिएको ननभेजलाई चाहिँ भेज लेख्दाखेरि
एक दुईचोटि मैं नन वेज मोमो टेस्ट कराया छु तर टेस्ट था पाईहालने क्या क्योंकि हमारा तो अब भित्र क्याबेज होबेज खा बानी मसु तो टेस्ट अर्क भैया है एकचोटि इंट्रेस्टिंग कुरा के हमें संगे ग्रुप में अर्डर कराया थे मशरूम चिल्ली है पनीर चिल्ली एंड चिकन चिल्ली अर्डर भारे क्या फिर सेम सीमिलर सीमिलर टाइप को चिल्ली चिल्ली अर्डर भारे अभी लियादी भो खाद तैयार को पनीर चिल्ली आयो भून है मैं कि खाई रहो चिकन चिल्ली खाई रहने भाषा अरे क्या ओ माय गॉड मैं चिकन चिल्ली खाई रहो तर मैं रिग्रेट के थे बेला कसैले इन टर्म्स अफ रिलिजन लगे गर्दाखेरि ओ माई गॉड मैं खाई हाले अब यस्तो हुन्छ खालको हुन्छ बट व्हेन यू ट्राइंग युअर सेल्फ टू अवॉइड समथिंग भनेपछि सो एट टाइम्स वी डोंट रियली ट्राई टू मेक अ बिग डील आउट अफ इट एक कहिले कहीँ मिस्टेक भइरहेको हुन्छ भन्ने खालको जान्छ तर व्हेन यू टेक इट इन हुन्छ नि इन टर्म्स अफ रिलिजन तब चाहिँ अझै गाह्रो हुन्छ कि लाइक ला म त कस्तो पाप गरे खालको सो मेरो चाहिँ रिलिजन टाइपको चाहिँ होइन किनभने आधी फ्यामिलीले खानुहुन्छ आधीले हामी खाँदैन होइन त्यो भएर पनि मलाई तर रिग्रेट पनि छैन किनभने त्यसपछि चाहिँ मैले ट्राई पनि गरेको छैन झुकेको पनि छैन तर खाउन्जेल मलाई केही रिग्रेट फिल पनि भएन गफको सुरमा होला मिठै भयो जस्तो पनि लाग्थ्यो होइन त्यसैले बट यु डोन्ट क्रेभ फर इट यस आफूलाई जे क्रेभ गरिन्छ प्रायः त्यही नै खाइन्छ तर इफ इफ यु बडी डजन्ट रियली फिल्स लाइक यु निड द्याट देन इट्स ओके इफ यु डोन्ट ह्याभ इट होइन सो यस अहिलेको लागि चाहिँ डु कल अस अप भन्दै वी आर हेडिङ अन टुवर्ड्स दिस लवली नम्बर किप कलिङ अस अप वी विल बी राइट ब्याक आफ्टर द्याट Welcome okay. back. Yes, that was a beautiful, beautiful song indeed. Paul Shah, Atal Sarma, I dekhna sakchu, and a very, very beautiful pair they were. Obviously, the location pani ekdamai ramro hai. Kulekhani. I totally agree on that. Kulekhani. So yes, peri ghumna jana man lagisakyo. Aba ta alial normal pani hudaicha kina bhane hamile gasuna ni Kulekhani. Ma Kulekhani dherai gasu, char panch choti ni gaisakeko chu, ekdam ramro pani cha. अब फेरि प्लान गरेर हामी जानुपर्छ विन्टर आयो है सियोर जानुपर्छ र हामीले लास्ट टाइम कुरा गरेको थियो मुभीहरू अब पुछ दस गतिबाट लाग्ने यस्तो कुरा छ खुल्ने यस्तो कुरा छ थिएटरहरू भनेर र त्यो कुरा चाहिँ रियलै जस्तो लाग्छ अहिले धेरै न्युज मिडियाहरूले पनि कभर गरिसक्नु भयो ठिकै छ कुनै दिन मुभी हेरौँला सँगै घुम्न जाउँला जानुपर्छ आई रियली लभ गोइङ फर मुभिज गोइङ आउट फर मुभी डेट्स भन्दै थिएँ आई जस्ट लभ इट सो डन आई एम गोइङ आई एम सो इन ओके सो स्मारिकाले अघि पानी चाहिँ एकदम मिठो बोइल गर्छु भनेर भन्यो होइन ठिकै छ हामीले चिया बनाउने कुरा पनि गऱ्यो सो पानी त ठिकै छ साइडमा लगाम पानी सँगसँगै पानी मिक्स गरेर अरू के चाहिँ मिठो पकाउँछ मलाई सुन्न मन लाग्यो पानी मिक्स गरेर भन्दा पनि आई हेभ दिस रियली भेरी फनी इन्सिडेन्ट क्या आई वाज स्टडिङ इन लाइक ग्रेड 5-6 जस्तोमा थिएँ होला 5 थिएँ क्यारे त्यतिखेर होइन आई वाज प्रिटी यङ एट द्याट टाइम अनि त्यसपछि मेरो ग्रान्ड मम सी आस्क्ड मी कि टु ब्लेन्ड त्यो मिक्सचरमा गोलभेडा पिन लगाएछु होइन अनि त्यसपछि मैले के गरेँ भने कि त्यो लिड हुन्छ नि लिड राम्रोसँग लक गरिनछु क्या लिड लक गरिनछु राख्थेँ आई थट इट वुड गेट लक्ड होइन त्यसपछि आई लिटरली ह्याड नो क्लू एट द्याट टाइम अनि त्यसपछि अन गरेँ त त्यो लिड समेत खुलेर फ्रेसली पेन्टेड किचनमा किचन भेरि अल आई कुड सी वाज लाइक त्यो गोलभेडाको स्टेन अल ओभर द किचन होइन यु क्यान नट इमेजिन सी मेड मी क्लिन अल द होल रुम के किचन पुरै इमेजिन एन्ड त्यो घुम्दाखेरि कहाँसम्म मात्र पुग्यो होला सोच न फ्रेसली पेन्टेड त्यो स्टेन नै नगएको क्या अनि मलाई अहिलेसम्म पनि आई गेट सो फ्रिक्ड आउट आई डोन्ट नो मलाई किन त्यो डर लागेको मलाई मिक्सचर ब्लेन्डर युज गर्ने काममा आई ट्राई कि म अभोइड गरौँ त्यो ब्लेन्ड गर्नुपर्ने अनि वेन आई एम युजिङ मिक्सचर अफ ब्लेन्डर आई अलवेज युज ह्यान्ड ब्लेन्डर ओन्ली बिकज ह्यान्ड ब्लेन्डर भएपछि त देयर इज नो वरिज नि त यु क्यान लाइक हुन्छ नि डु इट अन यु ओन पेस्ट नि त सो म मिक्सचर ग्राइन्डर आई ट्राई टु अभोइड द्याट सो हजुर मलाई चाहिँ कस्तो पनि छ भने त्यो मिक्सचर हामी युज गर्छ नि अनि मिक्सचर अन गरिसकेपछि त भाइब्रेट गर्छ नि होइन त्यो यस्तो डर लाग्छ त्यो साउन्ड यति डर लाग्छ होइन सो मम्मीले मलाई एभ्री टाइम मैले मिक्सचर अन गरेर त्यहाँ टमाटरहरू केही पिस्न लाग्यो भने चाहिँ गाली गर्नुहुन्छ कि त्यो मिक्सरमा पिस्न छुनसम्म डराउँछ भनेर कि त्यो साउन्ड त्यो भाइब्रेसन डर लाग्छ म त होइन लाइक कहिले केही काहीँ गइरहेको रहेछु र यो यो मिक्स गरिदेऊ न यो ग्राइन्ड गरिदेऊ भनेर भन्नु भने एसियन्स गोत्तुकै भगवान् हुन्छु म अब नाइ पनि आई कान्ट रिलिज द्याट होइन अनि त्यसपछि गर्नु पऱ्यो चाहिँ आई गेट सो स्केयर्ड मलाई कस्तो डर लाग्छ मेबी बिकज आई ह्याड द्याट हुन्छ नि इन्सिडेन्ट मलाई चाहिँ अझै पनि डर लाग्छ कि अहिले चाहिँ भिडियो someone on the phone line उहाँलाई स्वागत गरौँ लेट्स हियर उहाँसँग के इन्ट्रेस्टिङ स्टोरी छ कि शेयर गर्न हेलो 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 नमस्कार म मुन पानीबाट प्रणय शर्मा प्रणय जी लङ टाइम नो सी भन नो हियर भन्नु पर्ला यहाँलाई त कहाँ हराउनु भएको हाम्रो प्रणय जी यत्रो समयसम्म म हराएको छैन म यतैतिर छु हराउनु भएको छैन यतैतिर हुनुहुन्छ
मलाई याद आयो लास्ट टाइम हाम्रो कुराकानी भएको थियो र मैले तपाईको नाम एकदमै मन पर्यो पनि भनेको थिएँ है प्रणयजी पूजनलाई यहाँको नाम एकदम मन पर्यो रे होइन त्यो किन त्यस्तो भएको थाहा छ एक त पूजनको नाम पनि पीबाट सुरु हुने यहाँको नाम पनि पीबाट सुरु हुने अनि पूजनजी पनि शर्मा म पनि शर्मा उसलाई म अभिलाषा हामी दुईजना शर्मा शर्मा भएको भएर उसलाई शर्माहरू यतिकै पनि मनपर्छ कि त्यही भएर उसलाई यहाँको नाम झन् धेरै मन पर्नुको कारण त्यो हो नि राम्रो डायलग मारिदिनु भयो त प्रणयजी तपाईँको नाम यसैमा राम्रो छ है सो यति राम्रो नाम भएको मान्छेले कुकिङ चाहिँ कतिको गर्नुहुन्छ घरमा कुकिङ अब यसो कुसो भन्छ नि गर्छु होइन अफिसबाट आएर चाहिँ यसो अब भनौँ राम्रो प्रकारको अब परिकार बनाउनु पऱ्यो भने अब कुसो भगवालाई गरिन्छ ओहो सबभन्दा मिठो चाहिँ के पकाउनुहुन्छ यहाँले के परिकार बनाउनुहुन्छ मिठो त अब के भन्नु अब दसैँमा मासु पकाउँथ्यो अलिअलि होइन मासु पकाउनुहुन्छ प्रणयजी मैले प्राय केटाहरूबाट सुन्ने कुरा हो यो होइन केटाहरूलाई चाहिँ के मिठो पकाउँछौ भन्यो भने चाहिँ प्रायले चाहिँ मासु मिठो पकाउँछु भन्नुहुन्छ यस्तो चाहिँ किन होला अब यस्तो हो नि त अब मासु भन्ने अब हामी अब भनौँ न खाद्य जस्तो खाने हुन्छ नि त अब केटाहरू बढी नै मासु अब खाने हुन्छ नि त त्यो भएर पनि होला एटलिस्ट होइन अब शाकाहारी त्यति हुँदैन नि त त्यो भएर होला होइन मासुको परिकारहरू धेरै खाने पनि हुन्छन् होइन धेरै प्रणयजी सुन्नु न मासु त मिठो पकाउँछु भनिसक्नु भयो होइन अनि सागपात हरियो खानेकुरा खाँदा पनि अलिकति हेल्दी हुन्छ कि सो हरियो सागपातहरू कतिको पकाउनुहुन्छ तपाईँ हरियो सागहरू अब कहिले काहीँ मात्र हो अब यसो कहिले काहीँ अब खानु पर्यो भने भात कहिले काहीँ पकाउनुहुन्छ भातसँग करी बनाइन्छ होइन त्यसको दुई जस्तो त अब त्यही हो मासु नै पकाइयो भने चाहिँ खुसीलाई कुराकानी गर्न पाउँदा हाम्रो पूजालाई एकदम चित्त दुखिसक्यो एज अ कलर सबैजनाले मासु मिठो पाउँछु भन्नु भएर होइन प्रणयजी वाटर एकदम मिठो बोइल गर्छ अरे नि त ठिकै छ त्यहाँ मासु परेन नि त होइन म अचार पनि बनाउन सक्छु मिठोको चाहिँ म ग्यारेन्टी दिन सक्दिनँ तर पकाउन चाहिँ सक्छु ओके प्रणयजी ल ठिकै छ सागपात पनि यसो पकाउँदै गर्नुहोस् खाँदै गर्नुहोस् हेल्दी पनि हुनुपर्छ होइन अनि साइडमा मासु हालेर बनाएर खाँदा पनि हुन्छ एकदम थ्याङ्क यू सो मच फर कलिङ अस अप प्रणयजी इट वाज लवली टकिङ टु यू अब बज्ने गीत कसलाई डेडिकेट गर्ने त अब बज्ने गीतहरू चाहिँ नि हजुर दुईजनालाई टिमलाई होइन मेरो साथीहरूलाई कलेजका साथीहरूलाई होइन घर परिवारलाई अनि मेरो बिस्तारी स्टाफहरूलाई अनि मलाई चिन्ने नचिन्ने सबैलाई अनि फोन गर्ने सबै साथीहरूलाई होइन भाइलाई भन्दै सबैलाई सबै नेपालीलाई भन्दै बिताउन चाहन्छु थ्याङ्क यू सो मच ओके बाई बाई सिकिएस प्रणयजी हुनुहुन्थ्यो सो वान अफ आवर भेरी रेगुलर कलर धेरै दिनपछि कुरा भयो मेरो चाहिँ प्रणयजीसँग सो यस इट वाज लवली टकिङ टु हिम अहिलेको लागि अगेन इट्स टाइम वी हेड अन टु वर्स दिस लवली नम्बर किप कलिङ अस अ 448-9962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ भने यहाँहरूले हामीलाई भाइबरमा पनि कल गर्न सक्नुहुन्छ हाम्रो भाइबरको नम्बर रहेको छ 9808080392 सो कल गर्दै गर्नुहोला अहिलेको लागि इन्जोय दिस लवली नम्बर किप कलिङ अस up after we'll be back we'll take in your calls okay welcome back after that short commercial break
सो यस हेर्दै हुनुहुन्छ हेलो प्राइम प्राइम एज टेलिभिजनबाट एभ्रिडे सेम टाइम 5 to 6 PM आउने गर्छ र फोन नम्बर टेलिभिजन स्क्रिनमा देख्न सक्नुहुन्छ र भाइबर कल पनि गर्न सक्नुहुन्छ भाइबर कल गर्नको लागि फोन नम्बर 9808080392 र यस कल गर्नुहोस् कुराकानी गर्नको लागि एकदमै रेडी छौँ र आज खानेकुराको बारेमा कुराकानी गर्दैछौँ कुकिङको बारेमा कतिको प्यासनेट हुनुहुन्छ कुकिङलाई लिएर है टपिकमा कुराकानी गर्दैछौँ र यस मेरो कुराकानी गर्नुपर्दा चाहिँ अब म प्योर भेज हो पहिलाबाटै सो नन भेज बनाएको बनाएर कसैलाई खुवाएको त एक्सपिरियन्स खासै छैन कहिलेकाहीँ चलाइदिएको मात्र एक्सपिरियन्स छ मसँग नन भेजको चाहिँ सो भेज चाहिँ ठिकठाकै कहिलेकाहीँ बनाउँछु र तपाईँ के चाहिँ मिठो बनाउनुहुन्छ त्यो सुनाउनको लागि पनि कल गर्न सक्नुहुन्छ र कुकिङ सँगसँगै खानेकुराको कुरालाई पनि जोडिहालेँ होइन स्मारिका जस्तै बाहिरको रेस्टुरेन्टहरूतिर क्याफेहरूतिर जाँदाखेरि सबैभन्दा सुरुमा सो डेली यो खाम भनेर अर्डर गरिहाल्ने बिस्तै कुन छ यसमा चाहिँ जाने बित्तिकै युजली मेरो चाहिँ टाइम अनुसार हुन्छ है म चाहिँ सधैँ नै लाइक फर एभर एउटै काइन्ड अफ डिस खाँदिनँ होइन मलाई चाहिँ कहिलेकाहीँ जाँदाखेरि कुनै डिस एकदमै अब तिमीले मलाई सम्झाइदियो आई वाज रियली हङ्ग्री नाउट सेलिब्रेटिङ राइट नाउ मलाई चाहिँ अहिले मैले जाने बित्तिकै खाइहाल्ने भनेको चिकन साँदेको राइट नाउ आई द्याट्स अन माई लाइक हुन्छ नि टप प्रायोरिटी ओके भेजमा चाहिँ के खान्छौ तिमी यसो भेज पनि भन न कहिलेकाहीँ सो आइ एम थिङ्किङ वेजमा मलाई मलाई पोटेटो चिल्ली एकदम मनपर्छ चिप्स चिल्ली एकदमै मनपर्छ इफ आई निड टु स्विच टु वर्ड्स लाइक भेज खाना भने चाहिँ आई प्रिफर चिप्स चिल्ली ओके त्यो बाहेक चाहिँ म एकदमै जस्तो मान्छेहरूले भन्छन् नि एकदमै प्योर भेज हो म चाहिँ एकदमै प्योर नन भेजमा पर्छु कि म चाहिँ लाइक हुन्छ नि कसरी भेज खाना अर्डर गर भन्यो भने चाहिँ आई निड टु थिङ्क मोर देन 1000 अफ टाइम्स कि लाइक के चाहिँ भेजमा अर्डर गर्न मिल्छ भनेर कि ओके राइट मलाई धेरैजनाले सोध्ने कुरा चाहिँ यो जस्तै अब साथीहरू नयाँ नयाँ बनाएको साथीहरूमा पनि र पुरानो साथीहरूले पनि के चाहिँ खान्छौ है भन्छन् कहिले काहीँ घरमा भइरहेको बेलामा खाजा लिएर आइदिन्छु भनेर भन्छ नि होइन आफ्नै कजनहरूले पनि जो जो नन भेज छ अनि के ल्याइदिउँ भन्छ अनि मिलाएर ल्याइदिउँ न भन्दाखेरि के हुन्छ र मिलाएर ल्याउनु मोमो खाने चाउमिन खाने भनेर सिधै सोधिदिन्छ कि भेज होइन तर भेजमा पनि धेरै हुन्छ हुन त तर पनि नन भेज जस्तो त हुँदैन थिङ्स लाइक हुन्छ नि मसरुम चिल्ली पनि मिठो हुन्छ मलाई मसरुम फ्राई पनि एकदम मिठो लाग्छ अनि पनिर चिल्ली इज अल्सो देयर बट लाइक त्यो एकदम त्यो त्यो रगत स्वाद लागेको मुख भने जस्तो होला होइन अब हाम्रो चाहिँ अब आलु खाइरहेको बानी होइन आलुकै बेग्ला बेग्लै डिसहरू हुन्छ नि त्यो चाहिँ याद भइरहेको हुन्छ So yes, so you like say yes, we do have someone on the phone line. Wahala swagat garam. Hello. Hello. Chal haru ho. Chal haru. Aira malai bhijaira jau. Matinara na ugiye kuchu. Chal haru ho. नमस्कार बोल्नुभयो होला कहाँबाट पास्टरको कुमाएकबाट रामकृष्ण एकल यात्री पास्टरै भन्ने मान्छे कता हराउनु भयो तपाईँ किनकि लास्ट टाइम कुरा भएको याद छ मलाई तपाईँको नाममा मात्र एकल यात्री कि रियलमा पनि भनेर हजुर यो अब टेलिभिजनको नम्बर सबैको लागि हो होइन अनि धेरै साथीहरूले माया गर्नुहुन्छ धेरै साथीहरूले कल गर्नुहुन्छ कहिले काहीँ मेरो फोन नलागिरहेको अवस्था हो नि त ल ठिक छ आज लागिसक्यो कति बुझ कि हाम्रो रामकृष्णजी नाम पनि रामकृष्ण रे स्वभावमा पनि यति धेरै शालीनता के हो यस्तो यसको राज के हो हाम्रो एकल यात्रीजी पास्टरको पानीमा के छ त्यस्तो भन्ने लास्टमा पास्टरको पानीमा ताप्लेजुङ पास्टरतिरको पानी त एकदम हिमालबाट आउने भएकोले गर्दा एकदमै खतरा छ हेर्नु ताप्लेजुङमा रमेश प्रसाई जन्मिए खस्ता छन् होइन पास्टरतिरको म रामकृष्ण एकल यात्री पनि रमेशकै तुलना त नगरौँ तर पनि निकै म पनि विभिन्न ठाउँमा प्रयास चाहिँ गर्छु त्यही त हिमालबाट आएको सिधै आएको कलकल बग्दै आएको कञ्चन चिसो पानी खाएर सधैँ यहाँको मन मस्तिष्क एकदम ठन्डा एकदम चिसो एन्ड एट प्लेस हुने जस्तो हो त भन्ने चाहिँ मैले पनि सोचेको छु तर हेरौँ कस्तो हुन्छ होइन सुन्नु न पानीको कुरा त गर्यो पास्टरको होइन
र तपाईको बारेमा पनि हामीलाई लगभग लगभग धेरै कुराहरु थाहा छ तपाईले शेयर गर्नु भए जति चाहिँ किनभने लास्ट टाइम पनि धेरै कुरा भएको थियो र अहिले पनि थाहा पाउँदै छौ हैन र अर्को थप एउटा कुरा थाहा पाउन मन लाग्यो हैन हाम्रो रामकृष्ण जीले कतिको खानाहरु बनाउनु हुन्छ खाजाहरु बनाउनु हुन्छ र बनाएको मध्ये सबैभन्दा आफूले आफूलाई मिठो लागेको र अरूले मिठो बनाउँछ उसले भनेको खाने कुरा चाहिँ के छ म अब हजुरले कुरा गरिसकेपछि कुरा भन्नै पर्ने हुन्छ हैन यता पाँच थोकको कुमाए चार यो साधिक रानी गाउँ चार नम्बरको चाहिँ कुकको चाहिँ म एकदमै स्पेसल मान्छे हुँ यस्तो हो कि रामकृष्ण एकल यात्री आइसकेपछि सबभन्दा मिठो मासु उसले बनाउँछ भन्ने कुरा चाहिँ एकदमै तपाईँले मात्रै होइन टेलिभिजनमा हेरिरहनु मलाई रामकृष्णजी साह्रै चित्त बुझेन यो कुरा हजुर हो एकदम एकदम चित्त बुझेन यति मिठो खाना बनाउँछु वरिपरिका सबैले तारिफ गर्छन् सबैले प्रेज गर्छन् भन्नुभयो अनि नामको पछाडि छ एकल यात्री यति मिठो खाना बनाउने यति ट्यालेन्टेड यति गुणवान मान्छे अनि एकल यात्री हुन त सुँदै छ हैन ल यो कुरा चाहिँ हजुरले म थोरै कुरा के भन्न चाहन्छु भने एकल यात्री जो जो सभ्य र विशेष मनभित्रबाट एकल यात्री हुन्छ नि हजुर एकल यात्रीहरू चाहिँ सबैको सहयोग र सपोर्टमा अगाडि बढिरहेका हुन्छन् होइन जो स्पष्टता भित्रबाटै एकल यात्री छ जो पनि जति पनि एकल यात्रा गर्छन् र विवेक भएको मान्छेले एकल यात्रा नै गर्नुपर्छ कहिले काहीँ लाग्दैन म यति मिठो खानेकुरा बनाउँछु जिन्दगीमा कोही अर्को मान्छेलाई पनि ल्याउनु पर्छ मैले बनाएको मिठो मिठो खानेकुरा मेरो स्पेसल मान्छेलाई पनि खुवाउनु पर्छ जस्तो लाग्दैन नै त्यो महसुस गरिरहेको छैन होइन एकदमै महसुस गरेको बेला गरेछु भने हजुरलाई पनि म अवश्य जानकारी गराइ नै हाल्नु तर मैले त्यो महसुस गरेको छुइनँ तर कस्तो हो म एकल यात्री हुँदै गर्दा चाहिँ मैले के महसुस गर्छु भने विभिन्न पाइला पाइलामा म हेर्ने गर्छु कि रामकृष्णजी सुन्नुहोस् त मान्छेको मनको ढोका चाहिँ उसको पेटबाट हुन्छ भनिन्छ कसैलाई एकदम खुसी पार्नु पर्यो भने चाहिँ मिठो खाना खुवाइदिनु उहाँहरू यसै खुसी हुनुहुन्छ यसै उहाँहरूको मन फर्किन्छ एकदम मनमा माया मोह हुन्छ नि प्रेम स्नेह जागेर आउँछ भनिन्छ होइन सो यहाँले यति मिठो खाना बनाउनुहुन्छ भनेपछि पक्कै पनि यहाँको बास चाहिँ धेरैवटा मनमा छ होला र एकदमै एकदमै राम्रो तरिकाले छ होला भन्ने चाहिँ हाम्रो विश्वास रहेको छ र यहाँले जति पनि चोटि हामीलाई कल गर्नुभएको छ त्यतिमा चाहिँ हामी के भन्न सक्छौँ भने कि यहाँ एकदम एउटा असल सरल मान्छे हुनुहुन्छ र यहाँको पनि एकदमै छुट्टै एकदमै प्यारो न्यानो एउटा स्पेस छ हाम्रो मनमा पनि र यस यहाँले आफूले आफूलाई चाहिँ एकल यात्री सोच्नु पर्दैन हामी हाम्रो इन्टायर टिम हाम्रो हेलो प्राइम फ्यामिली यहाँको परिवारै त हो नि होइन सो हामी यहाँको दुःख सुखको साथी नै त हो सो यहाँले आफूले आफूलाई एकल यात्री सोच्नु पर्दैन किनभने अब बज्ने गीत चाहिँ पूजन म र हाम्रो इन्टायर प्राइम टाइम सेलिब्रेसन परिवारको तर्फबाट यहाँको लागि डेडिकेट गर्न चाहन्छौँ र यहाँले चाहिँ अब कसलाई गीत डेडिकेट गर्न चाहनुहुन्छ त्यो भनिदिनुहोस् न त स्पेसल चाहिँ हजुरहरू इन्टा परिवारलाई र थ्याङ्क यू अहिले नै अगाडि रहेर चाहिँ मसँग कुरा है विभिन्न कुराहरू सेयर गरिरहने दुवैजना सिस्टरहरूलाई म स्पेसल डेडिकेसन गर्न चाहन्छु थ्याङ्क यू सो स्वीट अफ यू त्यसै गरी एक दुईजना साथीहरू भन्नुपर्दा को नाम चाहिँ मैले अहिले आफ्नो मेमोरीमा ल्याउनु पर्दाखेरि काठमाडौँ फिरिरहनुहुने जुना तामाङले अवश्य पनि कार्यक्रम हेरेर बस्नु भएको छ होला उहाँलाई विशेष सम्झिरहेको छु त्यसै गरी यतैतिरको साथीहरू वीरेन्द्र खत्री डिकेन्द्र कार्की सन्तोष कार्की सुनिता सङ्घर्ष राई पलिना लिम्बू लगायत रामकृष्ण एकल यात्री भनेर जसले चिन्नुहुन्छ जसले मेरो आवाज सुनिरहनु भएको छ देश विदेश विश्वका कुना कन्दरामा यो टेलिभिजन हेरेर बस्नु भएको छ सबैजनालाई भन्दै हजुरबाट छुटेँ Thank you so much. Bye-bye. सो रामकृष्णजी हुनुहुन्थ्यो उहाँको कुरा पनि मजाले सुनिसक्यौँ हामीले सो कल गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ नम्बर टेलिभिजन स्क्रिनमा छ डायल गर्नुहोस् कुराकानी गर्नु आज होइन भोलि पुग्नु होला राइट अहिलेको लागि चाहिँ हामीले बिदा माग्ने बेला भइसकेको छ र बिदा माग्नुभन्दा अगाडि चाहिँ कुकिङको बारेमै कुराकानी गरिरहेका छौँ होइन सो यस धेरैजनालाई चाहिँ एकदमै
केटीलाई मात्र होइन केटालाई पनि कुकिङमा धेरै नै प्यासनेट हुनुहुन्छ उहाँहरू होइन, एकदम मिठो मिठो बनाउनुहुन्छ, ननभेज मात्र होइन मासु मात्र होइन उहाँहरू सागपात हरियो तरकारीहरू हिष्टपुष्ट हुनको लागि ध्यान लगाउनको लागि हेल्दी हुनको लागि त्यो पनि बनाउनुहुन्छ धेरैजनाले होइन। र सँगसँगै मेरो चाहिँ खानेकुरा बनाउँदाको एक दुईवटा फन्नी एक्सपिरियन्स पनि छ कि कहिलेकाहीँ बनाउँदा बनाउँदा होइन त्यति धेरै एक्सपर्ट पनि छैन, मलाई आउँथेन पनि होइन, नर्मल्ली मात्र बनाइरहेको हुन्छ। अनि कहिलेकाहीँ घर गएको बेलामा चाहिँ मम्मीले एउटा तरकारी बना भनिरहनु भएको हुन्छ अनि त्यो बनायो बनायो दौडेको एक्सपिरियन्स एकदमै बढी छ, र मम्मी आउँदा तँ फालेर सफा गरेर किचन फेरि अर्को सब्जी बनाएर राखेको पनि हुन्छ कि, मम्मी आफै सरप्राइज भइरहनु हुन्छ यो पक्का भनेर गएको थिएँ यो त छैन अर्को छ भन्ने खालको एक्सपिरियन्स पनि मेरो चाहिँ एकदमै बढी छ। स्मारिकाको यस्तो भएको छ कि छैन कहिलेकाहीँ? म फर्स्ट अफ अल होइन म त्यति धेरै आइएम नट सो मच इन्टु कुकिङ होइन, सो खाना पकाउँदाखेरि चाहिँ खाना पकाउन आउँछ मलाई तर म टेस्टको चाहिँ ग्यारेन्टी दिन सक्दैन किनभने मलाई चाहिँ आफूले पकाएको मिठै लाग्छ होइन, सो आफूले पकाएको सबैलाई मिठै लाग्छ भनेर भनिदिन्छ होइन, तर आई प्रिटी मच नो हाउ टु कुक एभ्रिथिङ, सबै नै पकाउन आउँछ बिकज लाइक कुकिङ इज एउटा फर्मुला जस्तो लाग्छ मलाई चाहिँ होइन, तिमीलाई एउटा बेसिक आइडिया भइसकेपछि कति मसला केमा हाल्नुपर्छ भन्ने आइडिया भइसकेपछि चाहिँ अलमोस्ट सबै खाना तिमीले बनाउन सक्छ, सो इट्स नट लाइक एकदम हार्ड एन्ड फास्ट रुल चाहिँ भन्ने हुँदैन जस्तो लाग्छ। बट या अहिले चाहिँ आई हेभ हर्ड दिस अ लट कि लाइक धरानतिर चाहिँ पोर्कमा साग राखेर तरकारी बनाइन्छ अरे, आई हेभ हर्ड अ लट अबाउट इट फ्रम माई फ्रेन्ड होइन, सो आई एम रियली लुकिङ फरवर्ड टु इट। सो मेरो फ्रेन्ड चाहिँ हि लिभ्स अब्रड, सो आई पछि चाहिँ हि हेज प्रमिस्ड मी कि उसले त्यो खाना बनाएर मलाई खुवाउँछु भनेर, सो आई एम रियली रियली लुकिङ फरवर्ड कि ऊ कहिले फर्किन्छ एन्ड हि इज गोइङ टु कुक द्याट फर मी एन्ड आई एम गोइङ टु टेस्ट द्याट। ओके सो यस तिमीले एकदम राइट कुरा गऱ्यो किनभने मेरो घर पनि धरान छेउमा भएर होला, यो चाहिँ धेरैजनाले बनाएर खाएको पनि मैले देखिरहेको छु, इनकेस मैले आफैले चाहिँ बनाएको छैन मलाई आउँदैन पनि, प्लस नन भेज जस्तो मजाले बनाएको एक्सपिरियन्स पनि आजसम्म छैन होइन, तर म यति कुरामा चाहिँ के स्योर छु भने मिठो चिया बनाएर चाहिँ खुवाउन सक्छु यदि चिया खान्छ भने स्मारिकाले। यो चाहिँ म भन्दा पनि एकदमै भित्रैबाट आएको रिक्वेस्ट हो कि तिमीले बनाएर खुवाउनु पर्यो अरे, मैले बनाएर खाँदैन उसलाई त दिस इज नॉट फेयर, त्यो चाहिँ म सक्दिनँ पुरा गर्न होइन, तर तपाईँले यदि भित्रबाट पनि कसैले यदि भेज मिठो मिठो बनाएर ल्याउँछु भन्नुभयो भने चाहिँ आई एम अलवेज रेडी खानाको लागि, अगाडि नै बोलाउनुहोस् हो भन्दा अगाडि आएर सँगै खाजा खाउँला होइन कुनै दिन। सो या मैले पनि सुनेको मात्र हो, आई हेभन्ट गट अ चान्स टु टेस्ट इट, सो आई रियली आई एम लुकिङ फरवर्ड, त्यो चाहिँ माई नाउ दिस इज समथिङ आई रियली वान टु ट्राई होइन, सो म चाहिँ आई एम रियली लुकिङ फरवर्ड टु कस्तो टेस्ट हुँदो रहेछ वेन pork is cooked along with saag, you know, I've never tried it, so I'm really really looking forward to it. If you're watching this show right now, you just need to, I don't want to use that word, so you just need to get her ASAP so that I get to taste that food ASAP. Aile ko lagi chai we will have to say goodbye to you all. It was lovely talking to you. We will be back again tomorrow, same time, same place. Till then, you guys take care of yourself, take care of your family and everyone around you. Take care. Bye-bye. Bye. Much love.